रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सीमाको सुरक्षा तथा व्यवस्थापनका लागि सशस्त्र प्रहरी बललाई नै डेडिकेटेड फोर्सका रूपमा विकास गर्नुपर्ने गृह मन्त्रालयको प्रस्ताव। साधन स्रोत र प्रविधि मैत्री बनाउन गृह कार्य सुरु। भारतको बिहार राज्यस्थित पश्चिम चम्पारण जिल्लामा नेपाली चेलितको बलात्कारपछि हत्या, प्रमाण लुकाउन जबरजस्ती शव जलाइयो। भागीरथीको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको पोस्टमार्टम रिपोर्ट। वन्यजन्तु अनुसन्धान सम्बन्धी संस्था राष्ट्रिय प्रकृति संरक्षण कोष चरम आर्थिक सङ्कटमा, कर्मचारी धान्न र चिडियाखानाका वन्यजन्तुलाई आहार खुवाउन समेत समस्या। अमेरिकामा संसद भवनमा भएको आक्रमणमा पूर्व राष्ट्रपति ट्रम्पको संलग्नता नभएको उनका वकिलको दाबी। ट्रम्प विरुद्धको महाअभियोग प्रस्तावमा आजदेखि सुनवाई हुँदै। र जर्मन क्लब बायर्न म्युनिख फिफा क्लब विश्वकप फुटबलको फाइनलमा उपाधिका लागि मेक्सिकन क्लब टाइगरसँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। गृह मन्त्रालयले सीमा सुरक्षा तथा व्यवस्थापनका लागि सशस्त्र प्रहरी बल एपीएफलाई नै डेडिकेटेड फोर्सका रूपमा विकास गर्नुपर्ने प्रस्ताव अघि सारेको छ। गृहले सीमा क्षेत्रका नागरिकका लागि सहुलियत, राहत र विकास कार्यक्रम बन्ने क्रममा रहेको पनि जनाएको छ। राष्ट्रिय सुरक्षा परिषद सचिवालयले आयोजना गरेको नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा व्यवस्थापनमा सम्बद्ध निकायबीच समन्वयका क्षेत्रहरू विषय कार्यक्रममा गृहमन्त्री रामबहादुर थापा, गृह सचिव महेश्वर न्यौपाने र सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले सीमा सुरक्षामा सशस्त्र प्रहरीलाई नै थप साधन स्रोत र प्रविधि मैत्री बनाएर खटाउनु पर्ने बताएका हुन्। यसका लागि मन्त्रालयले आवश्यक गृह कार्य गरिरहेको मन्त्री थापाले स्पष्ट पार्नुभयो। सेनाले भने सीमा क्षेत्रबाट आतंकवादी गतिविधि र घुसपैठको जोखिम रहेकाले त्यसलाई सामना गर्न आफ्नो नेतृत्वदायी भूमिका रहने गरी एकीकृत संयन्त्र बनाउन प्रस्ताव गरेको छ। सरकारले पनि 2 वर्ष यता सीमा सुरक्षा र व्यवस्थापनमा सेनाको भूमिकालाई बढाउने गरी योजना ल्याएको छ। जंगी अड्डामा आइतबार आयोजित कार्यक्रममा प्रधान सेनापति पूर्णचन्द्र थापाले सीमा सुरक्षा व्यवस्थापन, नियमन, सीमा अपराध, आतंकवादी गतिविधि तथा घुसपैठ नियन्त्रण गर्न सीमा क्षेत्रमा खटिने सरकारी निकायहरूको स्पष्ट कार्य विभाजन र वैज्ञानिक सीमा व्यवस्थापन गर्नुपर्ने धारणा राख्नु भएको थियो। खुला सिमानाका कारण नेपालमा आतंकवादी गतिविधि र घुसपैठको उच्च जोखिम रहेको उहाँले बताउनु भएको थियो। सशस्त्र प्रहरी बल मुख्यालयमा हिजो आयोजित समापन कार्यक्रममा गृहमन्त्री थापाले प्रभावकारी सीमा सुरक्षा र व्यवस्थापनमा समन्वय र सहकार्य गर्न साझा संयन्त्र आवश्यक भए पनि सशस्त्र प्रहरीलाई नै डेडिकेटेड फोर्सका रूपमा विकास गर्नुपर्ने बताउनु भएको हो। भारतको बिहार राज्यस्थित पश्चिम चम्पारण जिल्लामा नेपाली किशोरीको बलात्कारपछि हत्या भएको छ। प्रमाण लुकाउन उनको शव समेत जलाइएको घटना ढिलो गरी सार्वजनिक भएको हो। बर्दियाको बरबर्दिया नगरपालिका 3 की 12 वर्षीय सुमित्र विकाको 11 जनाले सामूहिक बलात्कारपछि हत्या गरेर जलाएको जानकारी पाएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी हेम साईले बताउनुभयो। घटना नेपाल भारत सीमा नजिक कुण्डुवा चैनपुरमा भएको हो। किशोरी चैनपुर बजारमा परिवारसँग बस्दै आएकी थिइन्। त्यहाँ उनका बाबु चौकीदारी गर्दै आएका थिए। किशोरीका भिनाजु नवलसिंह विकका अनुसार सो घटना 21 जनवरीमा भएको हो। घटनाका बेला किशोरीकी आमा सुकुम्बासी आयोगको लगतमा नाम दर्ताका लागि नेपालमा आएकी थिइन्। नवलसिंहले भने ससुरा बुवा कामको सिलसिलामा डेराबाट बाहिर निस्किनु भएको थियो। सालो पनि बजार गएको रहेछ। त्यही मौका छुपी सालीमाथि यस्तो अपराध भयो। घटनाका दिन अपराह्न 4 बजे सालो बजारबाट फर्किएपछि घरधनी सियाराम शाहले डेरामा पस्न नदिएको उनले सुनाए। नवलसिंहले भने घरधनीको कुरा नसुनी कोठाभित्र पुग्दा सुमित्रा भुइँमा ढलेकी रहेछिन्। त्यसपछि उनले बुबालाई खबर गरेका रहेछन्। सुमित्राको घाँटीमा रातो डाम देखिएपछि बाबु छोराले उपचार गराउन लैजाँदा स्थानीय चिकित्सकले उपचार गर्न नमानेको परिवारजनको गुनासो छ। नवलसिंहले भने त्यस लगत्तै केही व्यक्ति भेला भएर सब जलाउन दबाब दिए र नजलाए सबैको ज्यान लिने धम्की समेत दिए। सादा कागजमा ससुराको औँठा छाप पनि लिए। त्यसै रात जबरजस्ती पोखर रोडको किनारामा नुन र चिनी हालेर स्थानीयले सब जलाएको उनको भनाइ छ।
स्थानीय प्रहरी चौकीका इन्चार्ज सञ्जीव कुमार रञ्जन र अभियुक्त बीचको अडियो वार्ता भारतीय सञ्चार माध्यम मार्फत सार्वजनिक भएपछि घटना बाहिरिएको हो। अडियोमा रञ्जनले किशोरीको शवलाई सञ्चार माध्यमले थाहा पाउनु अघि नै गुपचुप ठेगाना लगाउन सल्लाह दिएका थिए। बैतडीको दोगडा केदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या गरेको पुष्टि भएको छ। जिल्ला अस्पताल बैतडीबाट आएको पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको पुष्टि भएको हो। प्रहरीका अनुसार अस्पतालले दिएको पोस्टमार्टम रिपोर्टमा भागरथीको बलात्कारपछि विभत्स तरिकाले हत्या गरिएको, टाउको खुट्टा हातमा चोट लागेको, मुख र यौनीबाट रगत बगेको उल्लेख छ। बैतडीका प्रहरी प्रमुख डीएसपी नारायण प्रसाद अधिकारीले भागरथीको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको पोस्टमार्टमबाट देखिएको बताउनुभयो। घिसारेको र शरीरमा घाउ पनि देखिएको उहाँले बताउनुभयो। शव फेला परेको 5 दिन बित्दा समेत प्रहरीले घटनामा संलग्न कसैलाई पनि पक्राउ गर्न सकेको छैन। बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको न्याय नपाउँदा समाजमा अझै यस्ता पाशविक घटनामा कमी आएको छैन, जसका कारण पछिल्लो समय बैतडीकी भागरथी भट्टले उस्तै नियति बिहोर्नु पर्यो। बलात्कार जस्तो जघन्य अपराधमा पनि राज्य संयन्त्रको फितलो उपस्थिति र प्रहरी प्रशासनको कमजोर अनुसन्धानले उल्टै पीडकको मनोबल बढेको हो कि भन्ने भान भएको छ। किन बढ्दैछ त बलात्कारका घटना र बलात्कारीको मनोबल? एक टिप्पणी। खासमा समाज मानवीय हुनुपर्ने हो, तर पछिल्लो समय आसुरी शक्ति हावी भएको छनक मिल्दै गएको छ। स्कुल गएका छोरीहरू, वन गएका दिदीबहिनीहरू र कतिपय अवस्थामा घरमा एक्लै भएका महिला कोही पनि ढुक्क हुन सकिरहेका छैनन्, सुरक्षित छैनन्। आफ्नैहरूबाट भयभीत भई बाँच्न अभिशप्त किन छन् त महिला? यदि त्यसो नहुँदो हो त बैतडीको दोगडा केदार 3 स्थित सनातन धर्ममावि खोज लेकमा कक्षा 12 मा पढ्ने भागरथी भट्ट सकुशल घर फर्किने वातावरण बन्ने थियो। निर्मला पन्तको बलात्कारपछि हत्या भएको 30 महिना नाग्दा पनि बलात्कारी र हत्यारा पत्ता लाग्न नसक्नुले यसमा सरकारी उदासीनता छर्लङ्ग पारेको छ। राज्य संयन्त्र जनताको जीवन रक्षाको दायित्व प्रति कति लापरवाह छ भन्न कुनै दोषी जुटाइराख्नु पर्दैन। प्रहरीकै तथ्याङ्कलाई आधार मान्ने हो भने दैनिक 6 वटा बलात्कार जस्तो जघन्य अपराधका घटना हुन्छन् हाम्रो समाजमा। बलात्कारीको मनोबल बढिरहने र अमानवीय अपराधमा संलग्नलाई कारवाहीसम्म नहुने अवस्थाको अन्त्यका लागि अझै कति निर्मला र भागरथीहरूले यौन पिपासुहरूको शिकार हुनुपर्ने हो कसैलाई थाहा छैन। सरकार र राज्य संयन्त्रमाथिको नागरिकको अविश्वास कतिखेर विश्वासमा परिणत हुने हो यो पनि कसैले भन्न सक्ने अवस्था छैन। सबैभन्दा दुःखद त के भने बलात्कार पछिका घटनामा समाज अझै पनि बलात्कारीलाई जोगाउन अनेक प्रपञ्च रचिरहेकै छ। पञ्चायती बसेर मिलाउने, पीडकले छाती फुलाएर बस्ने र पीडितले सधैँ लाञ्छित र कलङ्कित भएर बस्नुपर्ने घटनामा कहीँ कतै पनि कमी आउन सकेको छैन। यसले हाम्रा छोरीहरूले भविष्यमा निर्मला र भागरथीकै निर्मम नियति नभोग्लान् भन्न सकिन्न। उनीहरू आततायीको शिकार नहुने ग्यारेन्टी समाज र राज्यले गर्न सकेको छैन। बलात्कार पुरुषले गर्छ कि बलात्कारीले? यसमा हामी निकै बेर घोत्लिन सक्छौं, तर यक्ष प्रश्न के पनि हो भने पुरुष सन्तानलाई हामी कस्तो वातावरणमा हुर्काउँदैछौं त? महिला शरीर र उनीहरूको यौनिकतामाथि हाम्रा पुरुष सन्तानहरूको बुझाइमा कहाँनेर फरक पर्यो? महिलालाई जे गरे पनि हुन्छ भन्ने पुरुष मानसिकता किन यति साह्रो मौलाउँदैछ? यस्ता प्रश्नको उत्तर समाजले खोज्ने बेला भइसकेको छ। किनभने निर्मलाले समयमै न्याय पाएकी भए अहिले भागरथीहरूले यस्तो नियति भोग्नु पर्ने थिएन। त्यस अर्थमा दोषको अंशियार हामी पनि हौं। बलात्कार जस्तो जघन्य अपराध नियन्त्रणमा पनि खुल्न नसक्ने हामी कस्तो समाज निर्माण गर्दैछौं? हामी कस्तो अभिभावक बन्दैछौं? कस्तो राज्यको नागरिक बन्दैछौं हामी? यहाँ त अवस्था कतिसम्म भयावह छ भने प्रहरी प्रशासनको बागडोर सम्हालेर बसेका गृहमन्त्रीलाई झण्डै 300 हाराहारीको बलात्कारको घटनाको विश्लेषण गर्दा चिन्तित हुने स्थिति होइन जस्तो लाग्छ। सार्वजनिक कार्यक्रममै भनिदिन्छन् बलात्कार अन्यत्र पनि भएका छन्, हामी धेरै चिन्तित हुनुपर्ने अवस्थामा छैनौं। बलात्कारका एउटै पनि घटना नहुन् भन्ने तर्फ राज्यको ध्यान किन गएन भन्ने प्रश्नको उत्तर गृहमन्त्रीको अभिव्यक्तिमै लुकेको छ। यस्ता घटनामा सम्पूर्ण समाज र राष्ट्र जवाफदेही नभन्दा गृहमन्त्री मांसाहारी आन्दोलन गर्नेलाई चिडियाखानमा जाग्ने धमास दिन्छन्, बलात्कारीलाई होइन। कानूनको उचित कार्यान्वयन गर्न राज्य प्रशासन चुक्दै जाने हो भने बलात्कारका घटनाका श्रृङ्खलाहरू रोकिन्नन्। बलात्कार जस्तो जघन्य, क्षुद्र र नीच घटनाका अपराधी र उसलाई जोगाउन खोज्ने सबैलाई
कानुनी कारबाहीको दायरामा ल्याउन राज्य संयन्त्रको उपस्थिति दह्रो हुनुपर्छ। तत्कालका लागि भागरथीको हत्यारालाई पक्रेर कारबाही गर्नु नै राज्यको प्राथमिक दायित्व हुनुपर्छ। नत्र महिला र बालबालिका विरुद्ध भएका यौनजन्य हिंसा र बलात्कारका घटनाको बढोत्तरीले एक पुरुषलाई पुरुष हुँ भनेर अनुहार देखाउन समेत लाज लाग्ने अवस्था नआउला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोभिड-19 विरुद्धको खोप अभियान अन्तर्गत पहिलो चरणमा 1,84,000 बढीले खोप लगाएका छन्। कोभिसिल्ड खोपको प्रभावकारितामा प्रश्न उठाउँदै सुरुमा स्वास्थ्य कर्मी नै खोप लगाउने नलगाउने भन्ने विषयमा विश्वस्त हुन सकेका थिएनन्। तर अभियान सुरु भएसँगै पहिलो प्राथमिकतामा परेकाले खोप लिइसकेका छन्। खोप लिएको 28 दिनपछि उनीहरूले दोस्रो मात्राको खोप लगाउनेछन्। भारत सरकारले अनुदानमा उपलब्ध गराएको 10 लाख डोजबाटै हिजोदेखि शुक्रबारसम्म दोस्रो समूहका व्यक्तिलाई खोप दिन सुरु गरिएको छ। प्राथमिकताका आधारमा सरकारले खोप अभियान फराकिलो बनाउँदै लैजाने तयारी गरेको छ। छिमेकी मुलुक भारत लगायत अन्य विकसित मुलुकले पनि कोभिसिल्ड नै प्रयोग गरेकाले अहिलेसम्म खोप प्रभावकारितामा प्रश्न उठाउने ठाउँ नरहेको सरकारवालाको भनाइ छ। उनीहरूले जुनसुकै खोप लगाउँदा पनि सामान्य खालको असर देखा पर्ने भएकाले निर्धक्क भएर खोप लगाउन सुझाएका छन्। कुनै पनि भाइरस विरुद्धको लडाईँमा त्यस विरुद्धको खोप एकमात्र अस्त्र हो। तर कोरोना विरुद्ध हाल नेपालमा लगाइँदै आएको बेलायतको अक्सफोर्ड विश्वविद्यालयले तयार पारेको खोपको कम्पोजिसनका आधारमा भारतमा बनेको कोभिसिल्ड खोप लगाउन आम मानिस त्यति उत्साहित देखिँदैनन्। विश्वमा खोप बनिसक्दा मुलुकमा खोप ल्याउन नसकेको आरोप खेपेको सरकार हाल खोप नलगाउन व्यक्त भएका आशंकाको घेरामा परेको छ। प्रमाण र पुष्टि बिना सामाजिक सञ्जाल र चिया गफमा मचिएका आशंकाको घेरामा खोप कार्यक्रम परेको देखिन्छ। खोप लगाएपछि कुनै समस्या नदेखिएको त्रिभुवन विमानस्थलका कर्मचारी गोपाल शिवाकोटीको अनुभव छ। मलाई लागेको दिन जुनपट्टिको देब्रे हातमा लागेको थियो, अहिले पनि अलिअलि पेनिङ चाहिँ भइरहेको छ हात चाहिँ। अनि अर्को के भने तपाईँको लागेको दिन मैले दिउँसो 12 बजीतिर भ्याक्सिन लगाएको थिएँ। राति चाहिँ तपाईँको अलिक जिउ खाए जस्तो घुँडा अलिक जिउ थकान जस्तो महसुस भयो कि त्यति नै भयो। खासै त्यहाँदेखि त अरू प्रब्लम भएको छैन। यहाँ हाम्रै साथीहरूलाई पनि यहाँ एयरपोर्टको साथीहरूलाई पनि ज्वरो चाहिँ 2-3 दिन ज्वरो आयो, हामी त सुत्यौँ, एकदम गाह्रो बनायो भन्ने पनि हाम्रै साथीभाइलाई त्यो केस पनि भयो हुन चाहिँ। त्यो केस चाहिँ हामी यहाँ लाउने 70-80 जना मध्ये 8-9 जनालाई चाहिँ त्यो केसहरू भयो कि। अनुसन्धानका लागि खोप आफूमाथि प्रयोग भइरहेको हो कि भन्ने भ्रम कतिपयमा देखिन्छ। तर यो खोप सबै परीक्षणमा सफल भएर मात्रै प्रयोगमा ल्याइएकाले निर्धक्क भएर लगाउन सकिने गत बिहीबार खोप लगाएकी काठमाडौँको निजामती अस्पतालकी संक्रमण रोग रोकथाम शाखाकी नर्स ज्वाला शर्मा बताउँछिन्। लाउनु पर्छ किनभने यही पनि कतिजना स्वास्थ्य कर्मी भए पनि यो नयाँ हो, कसैले चाहिँ यसैमा रिसर्च गर्न लागेको हो कि भन्ने पनि छ हैन। तर त्यो भ्रममा चाहिँ नपर्नुस्। भ्याक्सिन चाहिँ कस्तो हुन्छ भने त्यो जहाँनिर प्रोडक्ट गरेको छ, जुन कन्ट्रीले गरेको छ त्यहीनिरको त्यहाँ टेस्ट गरिसकेपछि त्यहाँको सर्टेन पपुलेसनलाई लाएर ल ठिक छ भनेपछि मात्रै अरू कन्ट्रीमा आउने हुन्छ। लाउँदा हुन्छ सबै हामी स्वास्थ्य कर्मीहरू अथवा जेनरल पपुलेसन सबैजनाले चाहिँ यो भ्याक्सिन चाहिँ लाउनु पर्छ भनेर रिकमेन्ड गर्छ। कुनै पनि खोप लगाएको ठाउँमा दुख्ने, केही घण्टा असहज महसुस गर्नु सामान्य मानिन्छ। त्यसका आधारमा छरिएका भ्रममा नपर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लगातार आग्रह गर्दै आएको छ। सोही भ्रम चिर्न र आम सर्वसाधारणलाई प्रोत्साहन गर्न पहिलो चरणमा तुलनात्मक रूपमा सचेत मानिएको समूहलाई खोप दिइएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी बताउँछन्। जहिले पनि हाम्रो पानी, हाम्रो समाज, हाम्रो जहिले पनि नयाँ कुरा अथवा केही नयाँ हुने बित्तिकै भन्ने बानी संसारभरि जुनसुकै समाजको पनि बानी नै हुन्छ। त्यो मान्छेले 2 लाख मान्छेले लगभग खोप लगाइसके, कसैलाई केही भएको छैन। त्यही भएर कसैलाई केही हुँदैन भन्ने कुरा आश्वस्त भएर नै सरकारले खोपको अभियान सुरु गरेको, ट्रायलमा ल्याएको होइन। स्वास्थ्य कर्मीहरू जो त्यो विषयहरू बुझ्छन्, बुझ्ने भएको हुनाले उनीहरूबाटै सुरु गरिएको हो। यसले कुनै प्रभाव पार्ने, कुनै खराब प्रभाव पार्ने भएको भए नेपालको कानुनले त्यसरी ल्याएर खोप प्रयोग गर्न दिँदैन, बाटो नै दिँदैन कुनै पनि। कोरोना संक्रमण भएर एन्टिबडी विकास भइसकेकाले खोप लगाउनु नपर्ने भ्रम पनि आम मानिसमा देखिएको छ। स्वास्थ्य सेवा विभागका खोप शाखा प्रमुख झलक शर्मा कोरोना संक्रमण नियन्त्रणका लागि फैलावट रोक्न र जोखिम न्यूनीकरणका लागि खोप महत्वपूर्ण साबित भएको बताउँछन्। धेरै कुरा त आउन बाँकी छ हैन। हामीले यो दिएको यसले अरू इम्युनिटी बढाउनको लागि दिने हो। अनि अर्को यसको के स्टडीले के देखियो भने खोप लगाइसकेपछि व्यक्तिलाई कोरोना पोजिटिभ भइहाल्यो भने पनि सिरियस हुन दिँदैन, यसले जटिलतामा जान दिँदैन। अर्को ट्रान्समिसन हुनबाट पनि रोक्छ, अरूमा सार्ने उसमा पनि कमी गरेको भेटिएको छ। त्यसकारणले पनि यो
अभियानको क्रममा हामीले सबैले लगाउनु पर्छ। त्यो हुँदाखेरि अनि बल्ल आफू पनि जोगिने र आफू मात्रै जोगिने होइन कि समुदायलाई पनि जोगाउने हो नि त खोपको उद्देश्य त। कुनै पनि भाइरस विरुद्धको खोप परीक्षणका लागि गरिब मुलुक रोज्ने विगतको अभ्यास यो पटक तोडिएको छ। कोरोनाले आक्रान्त बनाएकाले विकसित र स्रोत साधन सम्पन्न मुलुकले आफ्ना नागरिकलाई खोप दिइसकेपछि मात्र अन्य मुलुकलाई निर्यात गर्नुले खोपबाट हुन सक्ने जोखिम कम रहेको अनुमान लगाउन सकिन्छ। त्यसैले हल्लाका पछाडि लाग्नुभन्दा तथ्य बुझेर रोगसँग लड्दै आफू र समाजलाई सुरक्षित बनाउनु बुद्धिमानी हुनेछ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। कुनै बेला राजपरिवार र दरबार निकटका व्यक्तिले मात्रै रजगज गर्ने वन्यजन्तु अनुसन्धान सम्बन्धी अग्रणी संस्था राष्ट्रिय प्रकृति संरक्षण कोष आर्थिक संकटमा परेको छ। कर्मचारी धान्न र चिडियाखानाका वन्यजन्तुलाई आहारा खुवाउन समेत संकट परेको भन्दै कोषले सरकारसँग 15 करोड रुपियाँ मागेको छ। कोष अर्ध सरकारी संस्था हो। ललितपुरको जावलखेल स्थित सदर चिडियाखानामा कोषले सञ्चालन गर्दै आएको छ। कार्यकारी निर्देशक सिद्धार्थ वज्राचार्यले करिब 2 महिना अघि निमित्त सदस्य सचिवको जिम्मेवारी सम्हालेका बेला 25 करोड रुपियाँ माग गर्दै वन तथा वातावरण मन्त्रालयमा प्रस्ताव पठाउनु भएको थियो। कोषले सरकारसँग समन्वय गर्ने निकाय वन तथा वातावरण मन्त्रालयको हो। कोषको सञ्चालक समिति सदस्य समेत रहेका मन्त्रालयका सचिव विश्वनाथ ओलीले बजेट परिमार्जन गर्न निर्देशन दिएपछि अहिलेका सदस्य सचिव शरद अधिकारीले 15 करोड रुपियाँको प्रस्ताव पेश गरेको मन्त्रालय स्रोतले बताए। अधिकारीलाई तत्कालीन वन तथा वातावरण मन्त्री तथा कोषका अध्यक्ष समेत रहेका शक्तिबहादुर बस्नेतले पुस 3 मा 5 वर्षका लागि सदस्य सचिव नियुक्त गर्नुभएको थियो। निर्वाचन तयारी र आफ्नो पार्टी नेकपा भित्रको विवाद लगायतका विषयमा कुराकानी गर्न प्रधानमन्त्री केपी शर्मा ओली आज निर्वाचन आयोग जाँदै हुनुहुन्छ। आयोगले यसअघि नेकपाका दुवै शीर्ष नेतालाई छलफलका लागि बोलाएको थियो, तर दुवै पक्षले आफ्ना प्रतिनिधि मात्रै पठाएका थिए। लगत्तै पार्टीको आधिकारिकता दावी गर्न नेकपाका पुष्पकमल दाहाल र माधव नेपाल लगायतका नेताहरू आयोग पुग्नु भएको थियो। प्रधानमन्त्री ओली भने पार्टीमा विवाद शुरू भएपछि आयोग जानु भएको छैन। ओली जसरी पनि निर्वाचनमा जानुपर्ने पक्षमा हुनुहुन्छ। त्यसैले उहाँले आयोगले चुनावी कार्यक्रम अगाडि बढाउनु पर्ने धारणा राख्नु भएको हो। यसै सन्दर्भमा चुनावका कार्यक्रम लगायत विषयमा आयोगको ध्यानाकर्षण गराउन उहाँ आयोग पुग्न लाग्नु भएको स्रोतले जनाएको छ। बिहान 11 बजे ओली आयोग जाने तयारी छ। प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम विरुद्ध संयुक्त आन्दोलन गर्न कांग्रेस तयार देखिएको छैन। नेकपाको पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहले संयुक्त आन्दोलनका निम्ति प्रस्ताव गरिरहे पनि कांग्रेसले स्वीकार गरेको छैन। दाहालले भने फागुन पहिलो सातादेखि संयुक्त आन्दोलन हुने दावी गर्दै आउनु भएको छ। प्रतिनिधि सभा पुनर्स्थापना कि निर्वाचन भन्नेमा मतान्तर देखिए पनि संयुक्त आन्दोलनको विषयमा भने कांग्रेसमा एउटै दृष्टिकोण छ। केही समय अघिसम्म पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल संयुक्त आन्दोलनको पक्षमा उभिनु भएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध रहेका सबै राजनीतिक दल कांग्रेसको नेतृत्वमा आए संयुक्त आन्दोलनका लागि समय तयार हुनुपर्ने उहाँको मत थियो, तर आफ्नै समूहका नेताहरू पक्षमा नउभिएपछि पौडेल पनि हच्किनु भएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यात्रुवाहक सवारीको आयु 20 वर्ष लागू गरेसँगै करिब 7,500 सवारी विस्थापनमा परेका छन्। 2071 कार्तिक 1बाट पुराना यात्रुवाहक सवारीलाई यो नियम लागू भएपछि विस्थापन हुनेको संख्या पनि बढ्दैछ। यातायात व्यवसायीले यसको विरोध गर्दै नियमनमा पुनर्विचार गर्नुपर्ने माग राख्दै आएका छन्। मन्त्रालयले भने नियमअनुसार 20 वर्ष पुगेका सवारीको दर्ता खारेजी गरी सञ्चालन गर्न नदिने अडानमा छ। कर्णालीका प्रमुख पर्यटकीय गन्तव्य हुन् मुगुको रारा र सल्यानको कुपिण्डे ताल, तर गृहयोजना बिनै त्यहाँ जथाभावी बजेट खर्च भइरहेको छ। सुर्खेतको बुलबुले तालमा गृहयोजना बने पनि कार्यान्वयनमा अलमल छ। रारा तालको संरक्षणका लागि सरकारले 2032 मा स्थानीय छाप्रु बस्तीलाई हटाएर रारा राष्ट्रिय निकुञ्ज घोषणा गरेको थियो। त्यसयता गृहयोजना बिनै फुटकर योजना मार्फत निकुञ्ज र तालमा बजेट खर्च हुँदा पर्यावरणमा समेत असर परिरहेको वातावरणविदहरू बताउँछन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारी स्वामित्वको दूरसञ्चार सेवा प्रदायक नेपाल टेलिकमले आफ्नो रणनीतिक साझेदार भित्र्याउन 3 मोडालिटीमा छलफल थालेको छ। रणनीतिक साझेदार भित्र्याउन 3वटा मोडालिटीबारे सञ्चालक समितिमा छलफल जारी रहेको प्रबन्ध निर्देशक दिल्ली अधिकारीले जानकारी दिनुभयो। परामर्शदाता कम्पनी छनौट गरी टेलिकम व्यवस्थापनले परामर्शदाताको सिफारिसमा काम गर्ने, संयुक्त रूपमा कम्पनी सञ्चालन गर्ने र व्यवस्थापनको जिम्मा दिने गरी साझेदार भित्र्याउने विषयमा सञ्चालक समितिमा छलफल भइरहेको उहाँले बताउनु
बताउनुभयो। उहाँले भन्नुभयो सञ्चालक समितिको केही बैठकमा यस विषयमा छलफल भइसकेको छ। आगामी केही बैठकमा छलफलपछि तीनमध्ये एउटा विकल्पलाई अन्तिम रूप दिनेछौं। तीनमध्ये व्यवस्थापनको जिम्मा दिने मोडालिटीले अन्तिम रूप पाउने सम्भावना बढ़िरहेको टेलिकमको सञ्चालक समितिले स्रोतले जानकारी दिएको छ। कोरोनाका कारण विश्वव्यापी रूपमा विदेशी लगानी प्रभावित भइरहेका बेला नेपालमा पनि त्यसको असर देखिएको छ। चालु आर्थिक वर्षका 6 महिनामध्ये 5 महिनामा लगातार प्रत्यक्ष विदेशी लगानी एफडीआई घटेपछि यसलाई कोरोनाको प्रभावका रूपमा हेरिएको छ। गत पुससम्म मुलुकमा 7 खर्ब 66 अर्ब रुपियाँ विदेशी लगानी भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो करिब 37% कमी हो। 2076 पुससम्ममा यस्तो लगानी 12 अर्ब 20 करोड रुपियाँ थियो। अहिले खासगरी 3 कारणले नेपालमा विदेशी लगानी घटिरहेको राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले बताउनुभयो। पहिलो कोभिड-19 का कारण विश्वव्यापी रूपमा विदेशी लगानी घटिरहेकाले नेपालमा पनि यसको असर परेको हो। दोस्रो, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 लगानीकर्ताको अपेक्षा विपरीत अनुदार भएकाले धेरै विदेशी लगानी आउन नसकेको हो। हाल भारत लगायत धेरै राष्ट्रले विदेशी लगानीलाई पूर्व स्वीकृति लिनु नपर्ने व्यवस्था गरेका छन्। तेस्रो, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 मा विदेशी लगानीको सीमा थ्रेसहोल्ड 50 लाख रुपियाँबाट बढाएर न्यूनतम 5 करोड रुपियाँ पुर्याइएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको संसद भवनमा भएको आक्रमणमा तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पको कुनै संलग्नता नरहेको उनका वकिलले दावी गरेका छन्। ट्रम्पमाथिको महाभियोग प्रस्तावमाथि पहिलो पटक प्रतिक्रिया जनाउँदै उनले प्रदर्शनकारीले स्वतःस्फूर्त रूपमा संसद भवनमा प्रवेश गरेर आक्रमण गरेकाले ट्रम्पलाई दोषी मान्न नसकिने बताए। ट्रम्पको राष्ट्रपतिको कार्यकाल सकिएको र हाल आम नागरिक सरहज जीवनयापन गरिरहेकाले महाभियोगको मुद्दा अघि बढाउनु असंवैधानिक हुने उनको तर्क छ। ट्रम्प विरुद्धको महाभियोग मुद्दामा आजबाट सुनवाई शुरू हुँदैछ। क्यापिटल हिलमा आक्रमण तथा विभिन्न स्थानमा हिंसा भड्काउन ट्रम्पले आफ्ना समर्थकलाई उक्साएको आरोपसहित गत महिना संसदको तल्लो सदनमा महाभियोग प्रस्ताव दर्ता भएको छ। अब खेल प्रसंग। जर्मन क्लब बायर्न म्युनिक फिफा क्लब विश्वकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। दोस्रो सेमिफाइनलमा गैराती इजिप्सियन क्लब अल अहलीलाई 2-0 हराउँदै बायर्नले उपाधि यात्रा तय गरेको हो। कतारको अल रायन फुटबल मैदानमा भएको सेमिफाइनलमा बायर्नलाई जिताउन दुवै गोल रोबर्ट लोवान्डोस्कीले गरेका थिए। 17औं मिनेटमा लोवान्डोस्कीले गोल गर्दै जर्मन महारथीलाई अग्रता दिलाएका थिए। उनीले 85औं मिनेटमा टोलीको अग्रता दोब्बर पारे। खेलमा अधिकांश समय अल अहलीलाई दबावमा राखेको बायर्नले पाएका थप आधा दर्जन बढी अवसर भने खेर फालेको थियो। बायर्नले क्लब विश्वकपको उपाधिका लागि बिहीबार मेक्सिकन क्लब टाइगर्ससँग प्रतिस्पर्धा गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका केही स्थानहरूमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा भने आंशिक बदली हुनेछ। केही बेर अघि 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:46 भयो भने सूर्यास्त साँझ 5:51 हुनेछ। हवस्, प्रसंग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी पछिल्लो समय बहुलाउन थालेको राष्ट्रियता र सनातन धर्म संस्कार एवं संस्कृतिको जगेर्ना र त्यसमा मिसिएको राजनीतिका बारेमा नेपाल राष्ट्रिय सनातन पार्टीका अध्यक्ष गोविन्द प्रसाद रिजालसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।